आदरणीय दर्शक महानुभावहरू नमस्कार। ज्योतिष संचार प्राइभेट लिमिटेडद्वारा सञ्चालित ज्योतिषीय तालिमको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। दर्शक महानुभाव, सदा चाहिँ अझ पनि हामी केही जिज्ञासा मेटाउनका लागि यहाँहरूमा उपस्थित भएका छौँ र हामीले हिजोको दिनमा समय परिस्थितिका कारण कार्यक्रम सञ्चालन गर्न सकेन। त्यसका लागि ज्योतिष संचार प्राइभेट लिमिटेडको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँमा क्षमा याचना चाहन्छु। दर्शक महानुभाव, हामी ज्योतिष संचार प्रणालीद्वारा सञ्चालित कार्यक्रममा उपस्थित भएका छौँ र ज्योतिष संचार प्राइभेट लिमिटेडले हरेक वर्ष ज्योतिष सम्बन्धी तालिमको आयोजना गर्दै आइरहेको छ र यस वर्ष पनि 2077 साललाई पनि मध्यनजर गर्दै एक हप्तासम्मको ज्योतिषीय तालिम आज 6औं दिनमा प्रवेश गरिरहेको छ। दर्शक महानुभाव, हामी लगभग अन्तिम चरणमा पुगेका छौँ र हामीले ज्योतिष सम्बन्धी के कसरी अगाडि बढ्न सकिन्छ यो विषयमा हामी पक्कै पनि अगाडि बढेका छौँ र हामीले ज्योतिषमा हुने साधारण किसिमका कुण्डलीहरूलाई कसरी अवलम्बन गर्न सकिन्छ, साधारणबाट ज्योतिष कसरी सिक्न सकिन्छ यो विषयमा हामी अगाडि बढेका छौँ। आउनुहोस्, आज हामी ज्योतिष सम्बन्धी तालिममा लग्न कुण्डलीमा ग्रह कसरी भर्ने यो विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यहाँहरूले कपी कलम लिएर चार्ट बनाउन तयारी हुनुहोला। चार्ट बनाउनका निम्ति सबैभन्दा पहिला यहाँले चार्ट लिएर बराबरी पारेर बनाउनु होला। यहाँले चार्ट बनाउनका निमित्त सबैभन्दा पहिला चतुर्भुज जसलाई भन्छौँ बराबरीबाट यसरी तान्नुहोस्। अलिकति तलबितल भयो भने केही फरक पर्दैन र यो कोणबाट यो कोणमा ल्याएर जोडिदिनुहोस् र यतापट्टिको कोणबाट यहाँ ल्याएर यो कोणमा जोडिदिनुहोस् र 20 भागबाट 20 भागमा ल्याएर जोडिदिनु होला। यसरी यस्तो किसिमको चार्ट हामीले बनाएका थियौँ। त दर्शक महानुभाव, हामी निरन्तर यहाँहरूमा उपस्थित भएका छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यहीँ हुनुहुन्छ र हामीले ग्रह पृष्ठ अस्तिका दिनमा गऱ्यौँ। हामीले कति गतेको ग्रह पृष्ठ निकालेका थियौँ? ग्रह पृष्ठ कति गतेको थियो? ग्रह पृष्ठ हाम्रो कहिलेको थियो? 2077 साल 9 को महिना 23 गतेको थियो हो। हामीले त्यसमा ग्रहको स्पष्ट पनि निकालेका थियौँ हो। कति निकालेका थियौँ? 1 मिनट है त। ग्रह, राशि, अंश, कला, विकला। राशि, अंश, कला, विकला। अब सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु हो। हामीले लग्न के निकालेका थियौँ? लग्न के निक्लेको थियो? यहाँ लग्न हो। यस्तै छ चिनामा पनि। अब सूर्यको कति छ? अंश, कला, विकला। पहिला राशि, यो राशि, यो अंश, यो कला, यो विकला हो। राशि, अंश, कला, विकला हो। अब राशि सूर्य कुन थियो? 8। अंश कति थियो? 23।
कला कति थियो 13 विकला कति थियो कति 1 अब परशुराम चन्द्रमा कति थियो चन्द्रमाको मैले टिपेको नि त्यतिखेर 0 अनि 4 4 17 8 रोशन हजुर मंगलको मङ्गलको भने चाहिँ 0 खाना भने बेलुका भन्यो एक एकछिन भन्यो चाँडै जाँदा के स्टाफ भयो 0 4 अनि 0 7 0 7 अनि 7 हैन कति चन्द्रमाको भनौ त पहिला चन्द्रमाको 0 4 मंगलको पछि लेख्नु भएको थियो नि पछि लेख्नु अर्को साइडमा मंगलको 0 4 17 8 0 4 17 8 त यो उसको भयो चन्द्रमाको हैन 0 4 17 8 0 4 17 8 सूर्यको मङ्गलको हो ल 8 23 13 चन्द्रमाको 0 4 हैन चन्द्रमाको चार्ट बनाउनु भएको थियो लेख्नु भएको छ बिचमा बनाउनु भएको थियो चन्द्रमाको मैले चाहिँ म आफै गरेर गरौँला भनेर मैले चाहिँ त्यो सबै छोडिदिएको थिएँ जानेहरूले गरौँ यहाँ चन्द्रमा यहाँ चाहिँ 6 7 18 23 भनेर लेखा छ यहाँ लास्टमा हजुर आफूले लेखेर नक्षत्रमा थियो यो के त यो चन्द्रमा लेखि 6 7 18 तिमीले यो मलाई जहाँसम्म लाग्छ तिमीले यो ध्यान दिएर पढाएको क्या रोशन यहाँ के पुस्तके सूचया विद्या परास्तागते धने कार्यकाले समुत्पन्ने नशा विद्या न के हो पुस्तकको किताबले काम विद्याले काम लाग्छ अलिकति तयारी त गर्नु पर्यो नि होमवर्क गरेको छ सबैले गरेको छ छैन किरण बुझेको छैन ठिक छ यो चन्द्रमा कति छ रे कति 6 7 18 23 मंगलको 0 4 0 4 17 8 बुधको 9 5 5 10 बृहस्पतिको 9 11 27 शुक्रको 8 5 8 5 6 4 6 4 राहुको 9 5 1 23 9 25 9 25 1 23 9 25 9 25 केतुको शनिको पहिला शनि 9 5 6 4 शनिको कति हो 9 5 9 5 6 4 शुक्रको पो 9 9 5 25 2 25 2 के को शनिको 9 5 5 25 2 25 2 शनि राहुको 1 23 23 9 25 9 25 केतुको 7 7 7 23 23 9 25 9 25 लग्न लग्न कति दिनु 0 तेईस का लग्न निकाले है ना 23 गतेको लग्न निकालेको छ कि छैन छ 023 5 55 023 5 55 हो अब यो ग्रह पृष्ठ हो अब लग्न के रहेछ शून्य भनेपछि मेष हो अब यहाँ वृष मिथुन कर्कट सिंह कन्या तुलो वृषो धन मकर मकर कुम्भ कुम्भ
कुम्भ मीन मीन हो। अब यहाँ अनुसारले यहाँ भन्नु पर्यो ग्रह सूर्यको 8 छ कि होइन। 9 मा जा हेर्नु पर्यो हामीले। अब 8 गत 8 भनेको विश्वले 23 अंश 13 कला विकला 1 विकला खाएर केमा गर्छ त धनुमा गर्छ बुझ्यो। अब यहाँ सूर्य कहाँ लेख्नु पर्यो 9 मा 9 मा। अब चन्द्रमा चन्द्रमा 7 मा चन्द्रमा 7 मा। अब मङ्गल मङ्गल 1 मा मङ्गल 1 मा। अब बुध कति छ पूजा 1 मा बुध 9 मा छ 10 मा 10 मा। बृहस्पति बृहस्पति 10 मा 10 मा 10 मा। शुक्र 9 मा 9 मा शनि शनि 10 मा राहु 2 मा राहु 2 मा 2 मा। केतु 8 मा 8 मा। 9 वटा ग्रह भए केतु 8 9 वटा ग्रह भयो कि भएन। अब भर्न सकिन्छ सकिन्छ। हेरौँ त एकचोटि। बुझिन्छ। अब यहाँ के उगाउनु पर्यो भने अब ग्रह पृष्ठ लेख्दाखेरि उदय के हो अस्तय के हो यो पनि हामीले हेर्नुपर्ने हुन्छ। मार्गी बकरी यो पनि हेर्नुपर्ने हुन्छ। हामी त्यो पनि सिक्छौँ। र साधारणतया ज्योतिषमा प्रयोग हुने कुण्डली यो हो है। र अब यसरी कुण्डली भर्न सकिन्छ सकिन्छ। सकिन्छ रोशन सकिन्छ। सकिन्छ। अब कुण्डली भरियो अब यो कुण्डली भरिसकेपछि कुन ग्रह कहाँ बसेर के फल दिन्छ आज हामी आजबाट फलादेशका थोरै कुराहरू अगाडि बढाउँछौँ हो। हामीले अब ग्रह गणितलाई त हामीले जान्यौँ नि जान्यो होइन। कुनै कन्फ्युजन छ लग्न निकाल्नुमा कुनै कन्फ्युजन छ अब एउटा कुरो के बुझ्नु पर्यो भने हामीले यो ग्रह निकालिसकेपछि एउटा कुरो के भन्नु पर्यो भने राहु त बसिहाल्छ। राहुको त प्रत्येक पात्रमा दिया हुन्छ हरेकमा दिया हुन्छ। तर केतुको सिन्धुविधि दिया हुँदैन। राहु र केतुको जहिले पनि राहुको 7 औँमा के हुन्छ केतु हुन्छ। राहुदेखि 7 औँमा के हुन्छ केतु हुन्छ। यो कुरा बुझ्नुपर्छ। र अब एउटा कुरो हामीले अर्को के बुझ्नु पर्यो भने लग्न निकाल्न जाने अब हामीलाई अर्को महत्त्वपूर्ण के भने पाप ग्रह के हुन् भनेर जान्नु पर्यो। पाप ग्रह
शनि मङ्गल अनि त्यो सूर्य राहु केतु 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 के रे सूर्य शनि राहु केतु सूर्य शनि शनि राहु केतु राहु केतु केतु मङ्गल मङ्गल नै हो र मङ्गल होइन दि मङ्गल होइन मङ्गल के होला ल त मङ्गल होइन होला सूर्य चाहिँ होइन कि जस्तो लाग्यो सूर्य हो मङ्गल सूर्य शनि राहु केतु मङ्गल होइन मङ्गल होइन एउटा कुरा के विचार गर्ने भने सूर्य यी चारवटा मङ्गल बाहेकका यी चारवटा पापग्राही हुन् सूर्य शनि राहु केतु बुझिन्छ है अरू शुभ ग्रह मङ्गलले अब यति गरियो अब हामी अब यो जानिन्छ है ल यो चार्टमा भर्न सिक्यो यो त हामीले अस्ति निकालेका थियौँ हो कि होइन लेखौँ पाप ग्रहहरू सूर्य शनि राहु केतु लेखिसक्यो कति साह्रो छ ढोका अब अर्को कुरा होइन डिस्टर्ब भएको क्या हो अब अर्को कुरा हामीले ग्रह गोचर हेर्दा बहुत विचार गर्नुपर्छ फलादेश गर्दा बहुत विचार गर्नुपर्छ अब आज हामी थोरै फलादेशको थोरै गरौँ है चार्टै बनाऊ फेरि फेरि चार्टै बनाऊ यो तन यो धन लेख्ने हो पराक्रम तन धन सहज सूर्य सुता रिपु जाया मृत्यु धर्म कर्म आय व्यय विशेषतः हामीले यो कुरालाई विचार गर्नुपर्छ फलादेशका तन धन सहज सूर्य सुता रिपु जाया मृत्यु धर्म कर्म आय व्यय यो एउटा कोठाबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ धेरै कुरालाई विचार गर्नुपर्ने हुन्छ चौथो स्थानको के भन्नुभयो सुहर सूर्य सूर्य आम हो क्या आय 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 व्यय यो चारौं स्थानबाट धेरै कुराहरू हेरिन्छ लग्नबाट पनि धेरै कुराहरू हेरिन्छ यी प्रत्येक कोठाहरूबाट हामी आगामी अर्को सेसनमा अर्को चाहिँ पाठमा हामी चर्चा गर्छौँ अहिले हामी सहज रूपमा थोरै किसिमले 7 दिनभित्र हामीले कोर्ससम्म पुग्छौँ यतिले पुग्दैन ज्योतिषमा यतिले मात्रै पुग्नेवाला छैन यो त के हो एउटा दोहोरेटो बाटो खन्या मात्रै हो मैले यसलाई कतिको फराक बनाउने होइन
कतिवटा गाडी चाहिँ लाइने गुड्न मिल्ने बनाउने, मैले एउटा डोलेटो खन्या छु, बाटो कति ठुलो बनाउने त त्यो आफ्नो खोपडीको कुरा हो। बुझ्या हो ल। अब हामी आज अर्को कुरा लेख्छौँ, एउटा महत्त्वपूर्ण कुरा। अब यो चार्ट हामीले बनायौँ, चार्ट बनाइसकेपछि अब मङ्गलको दोष यानी कि माङ्गालिक, मङ्गलको दोष माङ्गालिक कसै कसैले भने सुनेको छैन, बच्चा यसका त 2-4 नै सुहानी हुन्छ नि क्या भन्छ नि, के होइन। अनि अर्को कुरो के भन्छ भने यसले त धेरैवटा कोही जन्माउँछ कि क्या भनेर भन्छ नि, हो त्यो चाहिँ केलाई फोकस गरेर हेर्ने भनेर भन्दा मङ्गल। लग्न स्थानमा भावमै यदि बसे हो माङ्गलिकै भयो, मङ्गल 7औं स्थानमा भावमै यदि बसे हो पूर्ण माङ्गलिक। लग्न 4 र 8औं अनि लग्न 4 र 7औं अनि 8औं हो द्वादशो मङ्गल भइगयो अनि जातकको त माङ्गलिक हो योगको खानी त। मङ्गल हुने बित्तिकै तपाईँको सिधै वैवाहिक र सम्बन्धमा के हुन्छ भन्ने कसरी हुन्छ वैवाहिक झगडा। अब माङ्गलिक योग भएका व्यक्ति सुन है, माङ्गलिक योग भएका व्यक्तिको मङ्गल के त कडा स्वभावको हुन्छ है, उग्र स्वभाव। अब यो अनुभव पनि हुन्छ, फेरि कति कुराहरू चाहिँ शास्त्रले बताएका कुराहरू मात्रै नभइकन अनुभवका कुराहरू पनि हुन्छ। अब मेरो टार्गेटमा, मेरो दृष्टिकोणमा मेरो एनालाइसिस, मैले गरेको एनालाइसिस, मैले गरेका अहिलेसम्म गरेका कामहरूको उसमा के देखेको छु मैले भने माङ्गलिक योग भएका व्यक्तिको 4औं 7औं 8औं र द्वादश माङ्गलिक योग भएका मान्छेको 4औंको भन्दा पनि 7औं र 8औं 12औंको मङ्गल कुनै हालतमा पनि 1, 7, 8, 12औं भएका मङ्गल भएका व्यक्ति कुनै हालतमा पनि घरबार राम्रो देखिएको छैन, यो ग्यारेन्टी। 1, 8 1, 7, 8 र 12 1, 7 माङ्गलिक योग कसरी बन्छ? दोस्रो स्थानमा चाहिँ दोष लाग्छ लाग्दैन? लाग्दैन, हजुर लाग्दैन। अब प्रश्न आयो, माङ्गलिक योग कसरी बन्छ? ल कस्तो भने लग्न चतुर्थ सप्तम अष्टम द्वादश स्थानमा यदि मङ्गल बसेमा पूर्ण माङ्गलिक हुन्छ। लग्न चतुर्थ सप्तम अष्टम द्वादश स्थानमा यदि मङ्गल बसेमा पूर्ण माङ्गलिक योग बन्दछ। चतुर्थ सप्तम अष्टम द्वादश लग्न चतुर्थ सप्तम अष्टम द्वादश स्थानमा यदि मङ्गल बसेमा के बन्छ? माङ्गलिक योग बन्छ। अरूमा दोष लाग्दैन यसको?
चतुर्थ सप्तम अष्टम दशम स्थानमा यदि मङ्गल पुगेको छ। अब यदि माङ्गालिक योग कसरी नष्ट हुन्छ? केन्द्र स्थानमा केन्द्र स्थान भनेर बुझ्यो? यो है 1 4 4 7 7 10 अथवा यसलाई यो लेखिसक्यो, यसलाई मेटिदिउँ है। अब माङ्गलिक योग कसरी नष्ट हुन्छ त भन्दा लग्न चतुर्थ होइन चतुर्थ यसको एन्सर दशम र द्वादश स्थानमा पाप ग्रह बसेमा र मङ्गल साथैमा भए तापनि माङ्गलिक योग भङ्ग हुन्छ अथवा माङ्गलिक योग नष्ट हुन्छ। अब एउटा कुरो यहाँ आउन सक्छ फेरि कसैले के भन्छन् भने यदि पाप ग्रह 7 मा छ भने मङ्गल 1 4 7 8 र 12 स्थानमा यदि मङ्गलका साथमा यदि पाप ग्रह छ भने माङ्गलिक योग भङ्ग हुन्छ भनेर भन्छ। कति सँगै बस्यो र एउटा लेख्या पनि छ माङ्गलिक योग भङ्ग भनेर। तर धेरै चाहिँ के हो भने योमा लग्न चतुर्थ सप्तम अष्टम द्वादश भाव लग्न चतुर्थ सप्तम अष्टम र द्वादशमा यदि पाप ग्रह छ भने पूर्ण माङ्गलिक हुँदैन तर माङ्गलिक योग हुन्छ। त्यसले माङ्गलिक योगको काम गर्छ यो चाहिँ ठोक्पा हो। माङ्गलिक योग भङ्ग हुने होइन, केही कम चाहिँ हुन सक्छ तर लग्न 7औं 8औं र सबैभन्दा मेन लग्न 7औं र 8औं को मङ्गल कहिल्यै पनि माङ्गलिक योग भङ्ग हुन सक्दैन। यो चाहिँ त्यो लेख्या कुरो डर्दैन यो चाहिँ ग्यारेन्टी अहिलेसम्मको अनुभव पनि हो। तर सरस्वती हेर्दा त्यसको कुण्डली अब यो अवस्थामा चाहिँ हामीले भन्न सक्छौँ, बुझिन्छ है। ल अर्को कुरा के देखिन्छ भने अर्को कुरा यसैमा आउँछ यदि राहु र केतुको बीचमा राहु अग्रे राहु पृष्ठे केतु हो यो भयो। अब यसमा यो माङ्गलिक दोषको भयो लेखौँ है, यो बुझ्नु एकदम महत्त्वपूर्ण हो। फलादेशमा विचार गर्नुपर्छ। अब कालसर्प योग अहिले मेन चलेको है यो कालसर्प योग कसरी बन्छ वा बन्दैन सिधै लेख्नु। अब एउटा किताबमा भेटिन्छ
अग्रे राहु पृष्ठे केतु मध्यस्थ नवग्रह अगाडि राहु र पछाडि केतु छ भने मध्यमा अरु नवग्रह छैन भने त्यसको काल सर्प योग बन्छ भनेर लेखा छ एउटै किताबमा मात्रै। तर यो कहिल्यै पनि लागू हुँदैन, यहाँले विचार गर्नु होला। कोही कसैलाई तपाईहरुले जहिले पनि एउटा के फलो गर्नुस् भने काल सर्प योग कसरी बन्छ वा बन्दैन भनेर हामीले प्रश्न निकालेका छौं हो। यदि ल ठिकै छ काल सर्प योग हुने रहेछ भने मानिलिनुस् यहाँ राहु रहेछ, यहाँ केतु रहेछ, यो भित्रमा नवग्रह रहेछ भने यो घरमा बस्या मानिलिनुस् यहाँ बृहस्पति बस्या छ तेस्रो भावमा भने 1 2 3 4 5 6 7 नवस्थान धर्मस्थानमा बृहस्पतिले देख्यो कि देखेन? देख्छ। एउटा कुरो के भने काल सर्प योग कदापि बन्दैन, यो ग्यारेन्टी हो। तपाईहरु ढुक्क भएर भन्नुस् के काल सर्प योग बन्दैन, काल सर्प योग हुँदैन। राहुको दोष लाग्ला, केतुको दोष लाग्ला त्यो ग्रह चलेका बेलामा, तर काल सर्प योग बन्दैन। यो अग्रे राहु पृष्ठ केतु मध्यस्थ नवग्रह भनेको छ नि, यो यदि यिनीहरूको बीचमा अरु ग्रह छन् भए तापनि आफ्ना घरलाई त देख्या हुन्छ नि, के देख्दैन हो। त्यो कारणले यो काल सर्प योगको विषयमा हामी अगाडि नबढ्दा राम्रो हुन्छ। काल सर्प योग हुँदैन, यो काल सर्प योग यो धेरै पछाडि मात्रै आएको कुरा हो। काल सर्प योग पहिला थिए, वैचारिक विवेचनाबाट नयाँ जन्मेको चिज हो। जस्तै एउटा के चाहिँ देखिन्छ भने काल सर्प योग भनेर मणिप्रसाद तिवारीको त्रिकाल जन्म कुण्डलीमा चाहिँ काल सर्प योग हुन्छ भनेर लेख्दिया छ उनले। तर काल सर्प योगका विषयमा जति पनि एउटा आफै विचार गर्नु, यो स्थानमा एउटा ग्रह छ भने यसले सातौं स्थान आफ्नो घरलाई त देख्ला नि, अथवा केही तरिकाले आफ्नो घरलाई त देख्छ नि। आफ्नो घरलाई देखेपछि आफ्नो घरबाट नि त केही परिचालन गर्न सकिन्छ नि। त्यो कारणले काल सर्प योगका विषयमा कहिल्यै पनि नबोल्नु होला यहाँले, बुझ्नुभयो नि। काल सर्प योगको विषयमा हुन्छ या हुँदैन भनेर भन्ने सम्बन्धमा काल सर्प योगका विषयमा काल सर्प योग हुँदैन सिधै। किन हुँदैन भने काल सर्प योग हुने त काल सर्प योग हुने त मान्छे बाँच्दैन, मृत्यु मुख आइसकेका मान्छे बाँच्छ, घाटा लय मुला यदा कदा कोही फर्किन्छ। त्यसकारण काल सर्प योग भनेको काल पुरुषको पूजा गर्ने त्यो आन ठाउँमा रह्यो, तर काल सर्प योग विषयमा यहाँहरू कहिल्यै पनि नबोल्दाखेरि राम्रो हुन्छ, बुझ्नु भयो। र अर्को अब योबाट के हेर्ने भनेर भन्ने कुरा आउँछ। अब लेख्नुहोस्, लग्नबाट शरीर यति फोकस गर्न चाहिए, अरू चाहिए। दोस्रोमा धनस्थान, आमदानी, पैतृक आमदानी पैतृक आमदानी भन्छन्। तीनमा पारिवारिक अवस्था सहज छ नि, सहज भने अवस्था। दाजुभाइ सुत
सन्तान शत्रु रिपु भनेको शत्रु शत्रु ऋण भन्नाले हो ऋण पनि भन्छ क्या रे। शत्रु भनेर लेखौँ न अहिले अब जाया जाया पत्नी पति पनि है फेरि पति फेरि भनिदिनु पर्यो नि पत्नीको चाहिँ पतिको चाहिँ ठाउँ कुन हो श्रीमान श्रीमती भने है अनि मृत्यु आयु आयु मृत्यु आयु यो 8औँबाट 9औँमा धर्म धर्म कर्म कर्म भनेको काम धर्म कति गर्छ भनेर हेर्नु पर्यो 9औँबाट 10औँबाट कर्म हो अनि 11मा आफूले गर्ने आम्दानी आम्दानी हेरिदिनुहोस् 12मा आफूले गर्ने खर्च हेरिदिनुहोस् बुझ्यो लेख्नु भयो लेखिसक्यो त्यो पछि लेख्छु त्यसै गरी यहीँबाट लेख न कुरो पछि लेख्छु बुझिन्छ ल सारौँ ल फटाफट धर्म गएको मैले क्या धर्म काम कर्म गर्ने कर्मको धर्म कति गरे बुझिन्छ आफूले गर्ने आम्दानी खर्च आफूले गर्ने भयो है अब कति भयो कति घन्टा भयो 18:32 यो भयो हजुर ल अब हामी अर्को कुरा लेख्छौँ अब माङ्गलिक दोषको अधिकै चर्चा गर्छौँ है हामी माङ्गलिक योगको चर्चा गर्छौँ हामी थोरै अब यो बुझिन्छ है बुझिन्छ है अब लगभग हामी साधारण किसिमबाट हेर्न सक्छौँ कुण्डली
प्रत्येकले यहाँ अगाडि आएर एउटा कुण्डली बनाइदिन्छु म यहाँ। प्रत्येकले फलादेश गर्नुपर्छ। सकिन्छ? कोसिस गर्नु सकिन्छ। कति भयो नि भन्नु पर्यो। त्यही अनुसार गर्नु। जुन लेखाइ अनुसारले गर्नु पर्यो हो। ल लेखौँ। यदि मंगल ग्रह चलिरहेको छ मांगलिक योगको मनुष्य छ भने पति र पत्नीको पति पत्नी दुवैको भनौँ है, दुवै मांगलिक योग भएमा पारिवारिक मिलन शुभ हुन्छ। तर भिन्न योग परेमा बुझिन्छ है? भिन्न योग भने छुट्टै यो। मांगलिक योग होइन, मांगल पद। ल म यहाँ प्रश्न लेख्छु। हजुर हजुर बिना बुझ्यो तर पति र पत्नी एक जना मात्र मांगलिक योग एक जना मात्र मांगलिक योग हो छ भने परिवारमा कलह भई बीचैमा सम्बन्ध टुङ्गिन जान्छ। यदि सम्बन्ध नटुङ्गिए तापनि पारिवारिक बिमेल भने भइ नै रहन्छ। भइ नै रहन्छ।
यस्तो अवस्थामा विचार पुर्याएर फलादेश गर्नुपर्दछ। बुझिन्छ? यो माङ्गल्य योगको चाहिँ बहुत जटिल हुन्छ। यो विषयमा बहुत विचार गरेर हामीले फलादेश गर्नुपर्छ। बहुत विचार गरेर, बहुत चिन्तन गरेर फलादेश गर्नुपर्छ। अब फलादेशको भइरहेको छ है। मङ्गलको फलादेश भइरहेको छ। भयो, लेखिसक्यो रोशन? आज कति दिन भयो हाम्रो क्लास चलेको? 6औं दिन कि आज 5औं दिन? 5औं दिन। कति घुमेर? 5औं दिन। आज कतिको 26 को हाम्रो कति 6 दिन भयो। 20 गतेदेखि हो। टिभी छ कसैले? हामीले पहिले छैन। पहिले लग्न होइन निकाल्दाखेरि 21 गते होला होइन? हजुर त्यही दिन 23 गतेको हामीले लग्नको ट्राई गर्यौँ। त्यही दिनको एक दिन हामीले पञ्चाङ्ग पढ्यौँ, अर्को दिन हामीले इष्टघडी निकाल्यौँ। पहिलो दिन यो पञ्चाङ्ग नक्षत्रहरू पढ्यौँ। दोस्रो दिन हामीले पढ्यौँ। दोस्रो दिन पनि तेस्रो दिन अनि 21 गते 21 गते त्यस्तो दिन होला। 19 गते 19 गते त्यही दिन 19 गते। 19 गते ठिक छ, किन भन्नुहुन्छ? ठिकै छ। अब यो हामी आज यति नै गरौँ है। जति दिनको भयो नि होस्, केही भएन। हामीले सबैभन्दा ठुलो कुरो हामीले गर्न थालेको भन्दा पनि सबै कुराहरू जान्नु पर्यो, मनन गर्नु पर्यो। हामी कति गतेदेखि भन्ने कुरा त हामीलाई थाहा भइहाल्छ। त्यो भएको भएर हामीले जति कुराहरू सिकेका छौँ त्यो सिकेका कुरालाई हामीले मनन गरौँ, चिन्तन गरौँ। यो ज्योतिष्य सिकेर यति 7 दिनमा सिकेर पुग्दैन। एउटा उदाहरण के छ भने, एउटा उदाहरण दिन्छु म। 75 सालमा मैले 15 जनालाई तालिम दिएको थिएँ। 75 सालमा 75 साल 15 जनालाई तालिम दिए, जबकि मेरो अफिस भर्खर स्टार्ट भएको थियो, दर्ता गरेर भर्खर चलाएको थियो। छैन त, पहिला पनि थियो। दर्ता गरेर चलायो। ज्योतिष सञ्चार प्रणाली भनेर दर्ता गरेर चाहिँ पहिलो थियो 75 सालमा। 75 साल। आज ज्योतिष सञ्चार प्रणाली भनेर लेख्या त 74 सालदेखि दर्तै गरे चाहिँ 75 पाल्चोकी माई ज्योतिष तथा वास्तु। अनि त्यो बेलामा एकजनालाई हामीले तालिम दियौँ। ती 15 जनामा धेरै उत्सुकता हुनुहुन्थ्यो, धेरै टाढादेखि आएर ट्रेनिङ लिनु। अहिले उहाँ चाहिँ के गर्नु हुँदो रहेछ भने प्रमाणपत्र देखाउने मात्रै हुनुहुँदो रहेछ। मैले फलान ठाउँमा गएर यतिको कोर्स गरेर आएको छु, म त धेरै जान्छु। त्यो अवस्थामा पुग्नुभयो यहाँहरू भने पनि चाहिँ, किनभने सिकेर प्रमाणपत्र लिनु नै ठुला कुरा चाहिँ होइन। बुझ्नुभयो नि? सिकेर अझ बढी सिक्ने चाहना गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हो।
सामान्य सिक्नु पनि राम्रै हो। सामान्य सिक्नु राम्रो, अझ तर त्यसलाई चाहिँ प्रयोग ल्याउनु पर्यो कि म चाहिँ के अरे कसैले तैँले गरे चाहिँ भएन, यो किन भएन भन्दा म फलान ठाउँमा चाहिँ पढेर आएको मान्छे तपाईँहरूले भनेर हुन्छ त्यो कुरा भएन। कसैले केही भन्छ भने त्यो कुरा कहाँ लेख्या छ, कसरी आउँछ, त्यो कुरा पहिला तपाईँ हामीले विचार गर्नुपर्छ अनि मात्र अगाडि बढ्ने। र एकदम चतुरो हुनु पर्यो, नुन खाएको कुखुरो जस्तो हुनु भएन। एउटा उखान सुनेको छ कि छैन? मर्या बिरालो काही चापेर ठिमीको उकाल लागेको, यसो क्या। एउटा चाहिँ के गर्दो रहेछ भने आफै मर्न आँटिया छ, अनि त्यस्ताले मर्या बिरालो चाहिँ काही चापेर उकाल लाग्दो रहेछ। हो त्यस्तै चाहिँ अभिगत गराउनु भएन। बहुत चतुरो हुनुपर्छ, कसले कसरी फलादेश गरौँ, कुन तरिकाले फलादेश गरौँ, त्यो म दिमागमा घुसाउनु पर्यो। तब मात्रै अलिकति अगाडि बढ्न चाहिन्छ। जिज्ञासु स्वभाव हुनु पर्यो। मैले यो कुरा जानिनँ, तपाईँहरू यहाँबाट मानिलिनुहोस्, अब 1-2 दिनमा बिदा हुनुभएको छ, तपाईँहरूलाई केही आवश्यक पर्यो, फलादेश आवश्यक पर्यो, मलाई यस्तो अप्ठ्यारो पर्यो भन्नुहोस्, तपाईँहरूले राति 12 बजे फोन गर्नुहोस्। यहाँहरूले जतिखेर पनि यहाँहरूको समस्या समाधान हुन्छ, गर्न चाहिँ जान्नु पर्यो। संसारमा गर्दा नसकिने चिज केही छैन, बुझ्नुभयो नि? हिक्मत हार्नु हुँदैन। यो ज्योतिष पेसा भनेको यस्तो मर्यादित पेसा हो, पेसालाई हामीले पेसा हो भन्ने कुरा चाहिँ मनन गर्न सक्नु पर्यो। अर्कालाई होइन भन्ने कुरा ज्ञान हुनु पर्यो। हामीलाई विद्या त जति पढ्यो त्यति बढ्छ नि। जति बाँड्यो त्यति बढ्छ। तपाईँहरू भोलिदेखि अर्कालाई सिकाउनु थाल्नु त मैले अलिअलि जानेको छु, मेरो म चाहिँ सिकाउँछु भनेर लाग्नु त त्योभन्दा अटोमेटिकल्ली रूपमा विद्या भने कसै चोर्न सक्दैन नि त। स्मृतिमा बढ्दै जान्छ, अझै सिकाउँदै जान्छ। नचोर हार्यो न त राजा हार्यो न। यो जति अर्कालाई दियो त्यति बढ्छ। विद्या धन सर्वधन। मैले पहिला सुरुमा स्कुल लेभल पढिसकेपछि ज्योतिष पढ्नलाई दिनभरि काम गर्नु जानु पर्थ्यो, बेलुका चाहिँ 1 घन्टा गरेर सिक्थेँ म। तपाईँहरूलाई त 7 दिन छ, 7 दिनमा चिना बनाउन सिकाएको छु मैले। त्यो हिक्मत गराएर मैले तपाईँहरूलाई सिकाइराखेको छु। मैले 6 महिना लाएर दिनको 1 घन्टा 6 महिना केही हिम्मतले गरेर आज तपाईँहरूलाई पढाउनु पाएको छु मैले। यसलाई तपाईँहरूले प्रयोग गर्नुहोस्, सिक्नुहोस्, अझ बढी जिज्ञासु हुनुहोस्। मैले आज 5-6औं दिन तपाईँहरूलाई पढाइरहेको छु। तपाईँहरूले यो क्वेसन यसरी आयो के गर्ने भनेर तपाईँहरूले सोध्नु सकेको छैन नि। त्यो कारणले बहुत विचार गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। हामी आज यति नै गरौँ। हामी भोलिका दिनमा अब एकचोटि यो हेरिदिनु न। कुन नक्षत्र कुन खै चौथी। अब यो यहाँका के आयो? तृतीया हो। तृतीया तिथि आयो, 4 घडी 54 बेला हो। अनि 19 गते चौथी चाहिँ कति आयो? 2 घडी 35 बेला आयो क्या। अब यो 2 घडी 35 बेला चाहिँ चौथी भयो। अब पञ्चमी लाग्यो क्या। पञ्चमी यहाँ पञ्चमी छैन, अर्को तिथि लाग्यो। यो अवस्थामा यहाँ जति छ, अब जस्तै यहाँ हेरौँ त, यहाँ आयो 28 गते मङ्गलबार हो। मूल नक्षत्र कति? ज्येष्ठ मूल उत्तर आयो हो। यहाँ पूर्वाषा मूल कति रहेछ? 1 घडी 18 बेला मूल रहेछ। अब जस्तै 9 बजे बच्चा जन्म्यो भने के गर्नु पर्यो? 9 बजे बच्चा जन्म्यो भने गत नक्षत्र चाहिँ के हुने भयो? मूल नै हुने भयो। गएको नक्षत्र मूल्य भयो। 1 घडी 18 बेला हुनु भयो।
बुझिन? त्यही अगाडि हुने भने 1 घडी 18 पल्टै हुने तर भने कति चाहिँ बाँधिन है। बुझिन्छ है? 10 मिनेट। ल ठिक छ। आदरणीय दर्शक महानुभाव, हामी आज विशेषतः कुण्डली कसरी फलादेश गर्ने र कुण्डलीमा 12औं स्थानसम्म कसरी हेर्ने यो विषयमा यहाँहरूमा हामीले प्रस्तुत गर्यौँ। यहाँले पक्कै पनि जहाँ जहाँबाट स्वदेश तथा विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै तापनि यहाँले भरपुर लाभ लिनुभएको छ। यहाँहरू अझ जिज्ञासु हुनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ। 98 40 70 85 14 98 40 70 85 14 मा फोन गरेर पनि यहाँले आफ्ना लागेका मनमा लागेका जिज्ञासाहरू हामीमा राख्न सक्नुहुन्छ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै ज्योतिष सम्बन्धी ज्ञान लिएर अझ बढी लाभ लिनुहोला। यहाँले सिकेका कुनै त्यस्ता कुराहरू यहाँलाई कुनै शङ्का लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले यो अवधिको ट्रेनिङ पिरियडलाई 1 हप्ताको ट्रेनिङ पिरियड राखेका थियौँ। आज हामी 5औं 6औं दिनमा प्रवेश गरिरहेका छौँ र यो दिनसम्म आइपुग्दा यहाँले तिथि, बार, नक्षत्र, योग, करण कसरी पत्ता लगाउनेदेखि लिएर गएर ती कुन कुन हुन् ती सम्पूर्ण यहाँले ज्ञान पाउनुभयो र इष्टकाल कसरी निकाल्ने, इष्टघडी कसरी निकाल्ने, भाव कसरी निकाल्ने, भयात कसरी निकाल्ने, लग्न कसरी निकाल्ने, ग्रह पृष्ठ कसरी गर्ने र ग्रह कुण्डलीमा भर्दाखेरि लग्न कुण्डलीमा भर्दाखेरि कसरी भर्ने यो सम्बन्धी हामीले यहाँहरूमा प्रस्तुत गर्यौँ र आजको दिनमा माङ्गलिक योग भनेको कस्तो योग हो यो विषयमा चर्चा गर्यौँ। त्यसरी कालसर्प योग हुन्छ या हुँदैन, के अवस्थामा कालसर्प योग गर्छ यो विषयमा पनि हामीले यहाँहरूमा एउटा सानो उदाहरण दिएर यहाँहरूमा प्रस्तुत गर्यौँ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा आज हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि पुनः यसै समयमा यहाँमा फलादेशको एपिसोड लिएर पक्कै पनि उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनु। हस्त नमस्कार। यहाँहरूको पल शुभ रहोस्।